नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनिया समकक्षी सी जिनपिङसँग टेलिफोन संवाद गरेसँगै चीनिया समकक्षीले कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाललाई दिने प्रतिबद्धता जनाए। कोरोना महामारीले विश्व आक्रान्त भइरहेका बेला कोरोना विरुद्धको खोप खरिद गर्दा समेत नपाइएको अवस्थामा नेपालका समकक्षीसँग छलफल गरे लगतै चीनिया राष्ट्रपतिले सहयोग स्वरूपको खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि त्यो विषयले चर्चा पाएको छ। जनतालाई कोरोना भाइरसबाट बचाउन कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्री र सरोकारवाला निकाय परराष्ट्र मन्त्रालयले मित्र राष्ट्र तथा छिमेकी मुलुकसँग कूटनीतिक पहल गर्नुपर्नेमा आलङ्कारी राष्ट्रपतिले पहल गरेको र त्यसले सकारात्मक नतिजा पनि देखाइएको भन्दै यो प्रयासको प्रशंसा भयो। कोरोना विरुद्धको खोप सहयोग गर्ने राष्ट्रपति भण्डारीले चीनिया समकक्षीसँग कुरा गर्नुभन्दा पहिले नै भारतीय समकक्षीलाई पनि पत्र लेखिसकेकी थिइन्। खोप उत्पादक मुलुक अमेरिका, रूस र बेलायतलाई पनि राष्ट्रपतिले खोप सहयोग गर्ने आग्रह गर्दै पत्र लेखिसकेकी छन्। राष्ट्रपतिको यो सक्रियतालाई कतिपयले अलङ्कारिक राष्ट्रपति संविधानले दिएको अधिकारभन्दा बाहिर गएको भन्दै प्रश्न समेत उठाएका छन्। चीनबाट अनुदान स्वरूप प्राप्त हुने 10 लाख मात्र खोप 60 देखि 65 वर्ष उमेर समूहका व्यक्तिलाई दिने भएको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले चीनबाट आउने 10 लाख भेरोसेल जोखिम वर्गको आधारमा 60 देखि 65 वर्ष उमेर समूहलाई दिने लागि बताउनुभयो। उहाँले खोप भित्रिने मात्राको आधारमा खोप लगाउनेको उमेर समूह छुट्याउँदै जाने पनि बताउनुभयो। सोमबार साँझ बेइजिङ गएको नेपाल एयरलाइन्सको विमानले मङ्गलबार खोप लिएर आउँदैछ, तर यो पटक 2 लाख मात्र खोप मात्र आउने बताइएको छ। डाक्टर पोखरेलका अनुसार कम्तीमा 5 लाख मात्र खोप प्राप्त भएपछि मात्रै खोप कार्यक्रम सञ्चालन गरिनेछ। यसभन्दा अगाडि चीन सरकारले 8 लाख डोज भेरोसेल उपलब्ध गराएको थियो। सरकारको तथ्याङ्क अनुसार 60 देखि 65 वर्षका अझै करिब 7 लाख नागरिकलाई खोप लगाउन बाँकी नै छ। दुवै डोज खोप दिनका लागि 14 लाख मात्र आवश्यकता पर्छ। यसअघि सरकारले भारतीय कम्पनी सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिडसिल्ड खोपको पहिलो मात्रा 14 जिल्लामा 55 वर्षभन्दा माथिकालाई र बाँकी जिल्लामा 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई दिएको थियो। झन्डै 9 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज लगाउन पाएका छैनन्। डाक्टर पोखरेलले आगामी दिनमा कोभिडसिल्डको सट्टा दोस्रो मात्रा एस्ट्राजेनिकाको खोप दिने देखि तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, एस्ट्राजेनिका खोप ल्याउने तयारी भइरहेको छ। सो खोप आएपछि पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई प्राथमिकता दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै आएको जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर समूह महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा सहभागी हुने तयारीमा जुटेको छ। सोमबार प्रधानमन्त्री ओलीले पुनः जासपाका अध्यक्ष ठाकुर र नेता राजेन्द्र महतोलाई सरकारमा सहभागी हुन आग्रह गरेपछि जासपाको ठाकुर समूह सरकारमा सहभागी हुन मन्त्रीहरूको नामावली तयारीमा लागेको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सहित एमाले शीर्ष नेताहरू र ठाकुर महतो पक्षबीच भएको छलफलमा प्रधानमन्त्रीले सरकारमा चाँडो सहभागी हुन आग्रह गरेको एमाले संसदीय दलका उपनेता सुवास नेवाङले बताउनुभयो। उहाँले भन्नुभयो, कोभिडका बेला धेरैभन्दा धेरै काम गर्नुपर्ने अवस्था छ। अहिले पनि 7 मन्त्रालय खाली छन्। छिटोभन्दा छिटो ती मन्त्रालयमा मन्त्री नियुक्त गरेर अगाडि बढ्ने सोचमा प्रधानमन्त्री रहनुभएको छ। जसपाका नेता लक्ष्मणलाल कर्णले पार्टी सरकारमा जाने सैद्धान्तिक सहमति जुटिसकेको बताउँदै भन्नुभयो, हामीलाई 8 मन्त्रालय सहित 2 राज्य मन्त्री लिन भन्नुभएको छ। हाम्रा धेरै मागहरू पूरा भएकाले अब पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाफ दिएका छौँ। उहाँले अब केही मुद्दा फिर्ता लिने र अदालतमा विचाराधीन मुद्दा बाहेक आफूहरूले उठाएको माग कार्यान्वयनका लागि प्रतिक्रिया गएको बताउनुभयो। सरकारमा सहभागी हुने विषयलाई लिएर ठाकुर समूहमा नेताहरूबीच हानाथान सुरु भएको बताइएको छ। ठाकुर महतो पक्षले प्रधानमन्त्री ओलीलाई निरन्तरता दिने निर्णय गरेसँगै जसपाभित्र विवाद चर्किँदै गएको छ।
पार्टीभित्रको विवाद विभाजनको डिलमा पुगेको छ। पार्टीभित्रको विवाद बढ्दै गएपछि जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो बाटो लाग्नुपर्ने बताउनु भएको छ। नारायणी अस्पतालको स्टोर शाखाबाट चोरी गरी मास्क, पिपिई लगायतका स्वास्थ्य सामग्रीहरू जनकपुरतर्फ लागिरहेको अवस्थामा 12 प्रहरीले पक्राउ गरेको छ। स्टोर शाखाका प्रमुख सुशील यादवका अनुसार पियोन विनोद महतोले जनकपुरमा स्वास्थ्य सामग्री पठाएको बखत 12मा प्रहरीले पक्राउ गरेको र अस्पतालमा फर्काइदिएको बताउनुभयो। यस सन्दर्भमा बुझ्दा अस्पतालको सुप्रिन्टेन्डेन्ट वीरेन्द्र प्रधानले आवश्यक छानबिन गरी कारबाही गरिने बताउनुभयो। यस सन्दर्भमा बाराका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीसँग बुझ्दा उहाँले आफूलाई यस बारेमा केही जानकारी नभएको बताउनुभयो। कोभिड-19 स्थगित भएको यस वर्षको एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाटै गर्ने सरकारले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले एसईई परीक्षा आन्तरिक मूल्याङ्कन विधि अनुसार नै गर्ने निर्णय गरेको एक मन्त्रीले बताए। यसका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रस्ताव लगेको थियो। कोरोना भाइरसको महामारी नाङ्गेकाले एसईई परीक्षा भौतिक रूपमा उपस्थिति गराएर लिन सकिने अवस्था नरहेको शिक्षा मन्त्रालयको निष्कर्ष थियो। त्यसैका आधारमा आन्तरिक मूल्याङ्कनबाटै गर्ने मन्त्रालयले प्रस्ताव लागेको थियो। यस वर्षको एसईसी परीक्षा जेठ 13 गते तोकिएको थियो, तर कोरोनाका कारण स्थगित गरिएको थियो। गत वर्ष पनि कोरोनाका कारण एसईसी परीक्षा हुन सकेको थिएनन्। पछि आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा फल तयारी गरिएको थियो। यस वर्ष कक्षा 10 का त्रैमासिक परीक्षा भएका छन्। त्रैमासिक परीक्षाको मूल्याङ्कन 10%, आदर्श वार्षिक परीक्षाको मूल्याङ्कन 30% र बाँकी आन्तरिक मूल्याङ्कनलाई आधार बनाइने भएको छ। यसका लागि विद्यालयका प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक सहितको 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरिने भएको छ। त्यही समितिले मूल्याङ्कन गरेर नतिजा राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने व्यवस्था गरिएको जनाइएको छ। विद्यालयको समितिले शिक्षा विकास तथा समन्वय एकाइमा नतिजा पठाउनेछ। एकाइले राष्ट्रिय परीक्षा बोर्डमा पठाउने व्यवस्था गरिएको छ। कोरोनाका कारण विद्यालय तहका अन्य परीक्षा पनि स्थगित गरिएका छन्। विद्यालय तहका अन्य परीक्षा पनि आन्तरिक मूल्याङ्कनका आधारमा सञ्चालन गर्ने स्थानीय तहहरूले निर्णय गरिरहेका छन्। दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आज पनि सुनवाई हुनेछ। शुक्रबारबाट भएको सुनवाई आइतबार भएको थियो। संवैधानिक इजलासमा रहेका न्यायाधीशबारे विवाद भएपछि सोमबार सर्वोच्च अदालतका न्यायाधीशहरूले छलफलका लागि समय छुट्याएका थिए। नेकपा विभाजन गराउने मुद्दामा संलग्न भएको न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठ संवैधानिक इजलासमा रहन नहुने तर्क रिट निवेदक तर्फका अधिवक्ताहरूले गरेका थिए। यसबारे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सोमबार छलफल गरेका थिए। केसी र श्रेष्ठले संवैधानिक इजलासबाट नहट्ने अडान लिएका छन्। यसबारे आज संवैधानिक इजलास बस्नु अघि निर्णय हुने सम्भावना छ। सीमा सुरक्षामा केन्द्रित गर्ने गरी सरकारले सशस्त्र प्रहरी बलको दरबन्दी थप्ने तयारी थालेको छ। करिब 4000 दरबन्दी थप्ने गृह मन्त्रालयले गृह कार्य थालेको हो। आगामी आर्थिक वर्षमा भारत र चीनसँगको सीमामा 120 बोर्डर आउटपोस्ट बीओपी थप गर्ने कार्यक्रम बजेट वक्तव्यमा आएसँगै जनशक्ति पनि थप्न लागि हो। सीमा सुरक्षामा सशस्त्र प्रहरी बल खटाइँदै आएको छ। बीओपी थप्ने योजना अन्तर्गत सशस्त्र प्रहरीको दरबन्दी पनि पठाइने गृह मन्त्रालयका प्रवक्ता रहेका सहसचिव जनक राज दहालले जानकारी दिए। उनले भने यसका लागि O&M व्यवस्थापन तथा सङ्गठन सर्वेक्षण गरेर दरबन्दी थपको प्रतिक्रिया अघि बढाउँदैछौँ। सशस्त्र प्रहरीले 1 वर्ष अगाडि करिब 10,000 जनशक्ति थप्ने प्रस्ताव गरिसकेको छ। तर कोभिड-19 को महामारीले अर्थतन्त्रमा परेको असरका कारण त्यस सम्बन्धित प्रस्तावले मूर्त रूप पाउन सक्ने त्यो अवस्थामा सशस्त्र केही कार्यालय खारिज गरेर तथा केहीबाट जनशक्ति घटाएर सीमामा जनशक्ति थपिँदै आएको छ। अब अन्यन्त्रबाट तान्न सक्ने अवस्था नभएकाले जनशक्ति नै थप्नुपर्ने अवस्था छ।
गत वर्ष हामीले राजस्व भन्सार जस्ता केही गुलमहरू खारेज गर्यौं, सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी राजु अर्याल भन्छन्। यो वर्ष त्यो अवस्था छैन। नयाँ दरबन्दी नै थप्नु हुनुपर्छ। दरबन्दी नथपिने नयाँ बिओपी स्थापना गर्ने गाह्रो छ। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बजेट बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्न लागेको एमाले कार्यालय सचिव शेरबहादुर तमाङले बताए। यसअघि आइतबार आन्तरिक कारण भन्दै तथा सोमबार लुम्बिनी प्रदेशको राष्ट्रिय सभा निर्वाचनका कारण बैठक स्थगित गरिएको थियो। बैठकमा विशेष गरी शनिबार अध्यादेश मार्फत ल्याइएको बजेटको समीक्षा तथा पार्टीको आन्तरिक वातावरणबारे छलफल हुनेछ। त्यसै बैठकमा यसअघिको बैठकले 12 जना सांसदलाई स्पष्टीकरण सोधेको र उनीहरूलाई केही कारबाही गर्ने भन्ने बारेमा पनि निर्णय हुन सक्ने तमाङको भनाइ छ। स्पष्टीकरण सोधिएकोहरूमा घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, विद्रोह खतिवडा, जीवनराम श्रेष्ठ, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट रावल, भवानी प्रसाद खापुङ्ग, यग सुनवार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवडा रहेको छन्। यसअघि एमाले संस्थापन पक्षले वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, उपाध्यक्ष भीम रावल लगायत 11 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। नेपाली काङ्ग्रेसले कोरोना महामारीबाट सबै क्षेत्र आक्रान्त भएको बेलामा सरकारले ल्याएको बजेटले नागरिकमा कुनै पनि आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। काङ्ग्रेसले सोमबार बजेटबारे आफ्नो धारणा सार्वजनिक गर्दै जारी गरेको वक्तव्यमा यस्तो टिप्पणी गरिएको हो। विपदको परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना बजेटमा ल्याउन नसकेको आरोप लगाउँदै नागरिकमा यो बजेटले आशा जागृत गर्न नसकेको वक्तव्यमा उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षमा प्रक्षेपित चालु खर्च घट्ने आधार नदेखिएको भन्दै काङ्ग्रेसले परिणाम स्वरूप पुँजीगत निर्माणका लागि आवश्यक रकम जोहो गर्ने सम्भव नहुने बताएको छ। भ्रमको खेती गर्ने उद्देश्यका साथ बजेटमा प्रस्तुत गरिएका योजनाको कार्यान्वयन सम्भव नभएको र नागरिकको थाप्लो माथिको ऋणभार अझ बढ्ने निश्चिन्त रहेको काङ्ग्रेसको दाबी छ। सरकारले आफ्नो कार्यभार सम्हाल्दा सार्वजनिक ऋण 809 अर्ब रहेकोमा कुनै ठोस उपलब्धि बिना नै त्यो ऋण अहिले झन्डै 2 गुणाले बढेर 1600 अर्ब पुगेको पनि विज्ञप्तिमा उल्लेख छ। प्रत्येक नागरिकमाथि झन्डै 55,000 ऋणभार रहेको उल्लेख गर्दै वक्तव्यमा भनिएको छ। बजेटले महँगी र बेरोजगारी बढ्ने निश्चित छ। वक्तव्यमा भनिएको छ, अनेकौं छलछाम र प्रपञ्च रची प्रतिनिधि सभा विघटन गरेर आफ्नो वैधानिकता गुमाइसकेको सरकारले जारी गरेको आर्थिक वर्ष 2078-79 को आयव्ययको वक्तव्य असंवैधानिक रहेको ठहर्छ। सांसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने र राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेट सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने जस्ता कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको वक्तव्यमा उल्लेख छ। तनहुँको म्याग्दी गाउँपालिकाले कोरोना संक्रमणबाट मृत्यु हुनेको परिवारलाई रु 15,000 सहयोग गर्ने निर्णय गरेको छ। गाउँ कार्यपालिकाको सोमबार बसेको बैठकले कोरोना संक्रमणबाट मृत्यु भएको परिवारलाई राहत स्वरूप उक्त रकम सहयोग गर्ने निर्णय गरेको हो। त्यसका लागि जनप्रतिनिधि र कर्मचारीहरूले 2 दिनको तलब सहयोग गर्ने र बाँकी कोभिड कोषबाट बेहोर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिए। कोरोनाबाट मृत्यु भएका परिवारलाई राहत प्रदान गर्ने निर्णय गर्ने म्याग्दीले जिल्लाको दोस्रो पालिका हो। यसअघि व्यास नगरपालिकाले मृतक परिवारलाई रु 10,000 राहत उपलब्ध गराउने निर्णय गरेको थियो। गाउँपालिकाले कोरोना संक्रमितको स्वास्थ्य अवस्था बुझ्न र हौसला बढाउन घर पुगेर स्वास्थ्य सामग्री वितरण गर्ने तयारी गरेको गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले जानकारी दिए। एमाले स्थायी कमिटी बैठक 2 दिनदेखि सरिरहेको छ। यो बैठकले के निर्णय गर्छ भनेर चासोका साथ हेरिरहेको छ। प्रश्न छ, स्पष्टीकरण सोधिएका 12 नेतालाई कस्तो कारबाही होला? सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, सोमप्रसाद पाण्डे लगायत नेतालाई स्पष्टीकरण सोधिएको हो।
उनीहरूले एक सत्ता बढी भए पनि जवाब दिएका छैनन्। यसअघि एमाले जेठ 10 मा वरिष्ठ नेता दय माधव कुमार नेपाल, झलनाथ खनाल, भीम बहादुर रावल, मुकुन्द नेउपाने सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। उनीहरूलाई जेठ 8 गते स्पष्टीकरण सोधिएको थियो। विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको अदालतमा गएर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा रिट निवेदन दिएको भन्दै उनीहरूलाई पार्टीबाट निष्कासन गरिएको हो। उनीहरूलाई कारबाहीपछि एमाले जेठ 15 र 16 गते लागि बैठक तोकिएको थियो। स्थायी कमिटी सदस्य सुवास नेवाङले बैठक रोक्नुमा लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन मुख्य कारण रहेको बताए। मङ्गलबार 11 बजे स्थायी कमिटी बैठक बस्छ। नेता नेवाङले भने, नेवाङका अनुसार पार्टीका एकताका लागि छलफल जारी छ। कार्यदलका साथीहरू बीच आन्तरिक छलफल भइरहेको छ। अहिलेसम्म कार्यदल पनि जीवित नै छ। उनले भने, उनले गुटगत रूपमा कुराकानी नहुने स्पष्ट गरे। हामी व्यक्तिगत रूपमा पनि कुराकानी गरिरहेका छौँ। उनले भने, गुट पक्षका नाममा भने छलफल हुँदैन, गर्दैनौँ। प्रदेश नम्बर 2 मिडिया काउन्सिल र मिडिया प्राधिकरणले सोमबार पत्रकार महासंघ पर्सालाई 152 थान स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। आम सञ्चार माध्यममा कार्यरत पत्रकारहरूलाई कोभिड-19 को संक्रमण हुनबाट जोगाउने उद्देश्यका साथ महासंघलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको काउन्सिलका अध्यक्ष शिव हरिप्रसाद भट्टराईले जनाए। आम सञ्चार प्राधिकरणका अध्यक्ष श्याम सुन्दर यादवले जिल्लाका पत्रकारहरूलाई वितरण गर्नका लागि महासंघलाई सहयोग गरिएको बताए। प्रत्येक प्याकेटमा 50 थान सर्जरिकल मास्क, सेनिटाइजर 2 थान, पन्जा, फेस सिल्ड 2 थान रहेको छ। शाखा कार्यालय प्रयोजनका लागि 1 थान अक्सिमिटर र थर्मल गन समेत रहेको छ। शाखाका अध्यक्ष अनुप तिवारीले स्वास्थ्य सामग्री बुझेका थिए। प्रदेश 1 र 2 तथा सुदूरपश्चिम प्रदेशमा बिहानैदेखि पानी परिरहेको मौसमविदले बताएका छन्। भारतको बिहार र पश्चिम बङ्गालमा बनेको न्यून चापीय क्षेत्रको प्रभावैसँग पश्चिम वायु र प्री मनसुनको गतिविधिका कारण ती 3 प्रदेशमा बिहानैदेखि पानी परिरहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश 1 र 2 मा हल्का वर्षा भएको छ भने सुदूरपश्चिमका जिल्लामा मध्यम खालको वर्षा भइरहेको उहाँले बताउनुभयो। अहिले कैलाली र कञ्चनपुरमा वर्षा भइरहेको पनि मौसमविद श्रेष्ठले जानकारी दिनुभयो। आज दिनभर नै वर्षा नभए पनि यी क्षेत्रको मौसम बदलिरहने उहाँले बताउनुभयो। भोलि पनि यी 3 प्रदेशको मौसम यस्तै रहने अनुमान छ। काठमाडौँ उपत्यका सहित बागमती गण्डकी प्रदेशका धेरै ठाउँमा भने यति बेला घाम लागेको छ। यी क्षेत्रको मौसम भने आंशिकदेखि सामान्य बदलिरहने मौसमविदले बताएका छन्। प्री मनसुनका कारण काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रका दिउँसोपछि मेघा गर्जन र चट्याङ्ग सहित फाटफुट पानी पर्ने मौसमविदले बताएका छन्। भोलि र पर्सि पनि पहाडी क्षेत्रको मौसम सामान्य बदली भई फाटफुट पानी पर्ने सम्भावना रहेको मौसमविद श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार अहिले प्री मनसुन बाहेक अन्य प्रणालीको प्रभाव नपरेकाले ठूलो पानी पर्ने सम्भावना भने छैन। यसैबीच मौसमविदले यसपालि समयमा नै मनसुन भित्रिने बताएका छन्। सामान्यतः जुन 10 तारिकमा नेपालमा मनसुन भित्रिने गर्छ। यसपालि जुन 10 तारिककै आसपासमा मनसुन भित्रिने अनुमान रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। मौसमविदले यसपालिको मनसुन धेरै पानी पर्ने अनुमान गरेको छन्। अब अन्तर्राष्ट्रिय खबर। दोस्रो लहर संक्रमणको हटस्पट बनेको भारतमा संक्रमितको दैनिक वृद्धिमा कमी हुँदै गएको छ। 1.5 महिना अघिसम्म लगातार 4 लाख संक्रमित हुँदै आएको पछिल्लो 24 घण्टामा त्यहाँ 1,26,698 जना संक्रमण भएको छ। यो संख्या सोमबारको तुलनामा 26,000ले कम हो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,81,73,655 पुगेको छ। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नाघेको थियो। संक्रमितको संख्या 24 वैशाखमा भारतमा सबैभन्दा उच्च बिन्दुमा 4,22,257 पुगेको थियो। आज भारतमा मृत्युको संख्या पनि कम आएको छ। दैनिक 4,000 हाराहारी संक्रमितको मृत्यु हुँदै आएकोमा आज 2,782 मा झरेको छ।
सोमबार पनि मृतक सङ्ख्या अघिल्ला दिनहरूको तुलनामा कम भएको थियो। पछिल्लो विवरण अनुसार भारतमा कोरोना सङ्क्रमितको मृतक सङ्ख्या 3,31,909 पुगेको छ। अब खेल खबर। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसिया कप छनौट खेल्नका लागि कुवेत पुगेका सबै नेपाली खेलाडी र अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि नेपाली टिम आइतबार राति इराकबाट स्थलमार्ग हुँदै कुवेत पुगेका थिए। आइतबार स्वाब दिएका नेपाली टोली तथा अफिसियलहरूको सोमबार रिपोर्ट नेगेटिभ आएको हो। हस्त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही साहब बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।